नमस्ते साथीहरू, आज म तपाईहरु समक्ष एउटा इन्फर्मेसन लिएर आएको छु है। यो इन्फर्मेसन भनेको के हो भन्दाखेरि यो बिमस्टेकको बारेमा हो साथीहरू के। बिमस्टेकको बारेमा यो छोटो र मिठो इन्फर्मेसन तपाईहरु समक्ष लिएर आएको छु म। ल यसको बारेमा मजाले बुझौँ है त। सबभन्दा पहिला के भन्दाखेरि यो भनेको तपाईको एउटा आर्थिक संगठन हो है त। बिमस्टेक भनेको कस्तो भन्दाखेरि यो भनेको एउटा आर्थिक संगठन हो, सिधा कुरा बुझ्नु है त। त्यसपछि इसको स्थापना यूएनओ को धारा 52 बमोजिम गरिएको छ। यूएनओ को धारा 52 बमोजिम गरिएको छ। म त सिधा कुरा के बुझ्ने भन्दाखेरि जसरी यूएनओ को जुन वाडापत्र छ साथीहरु, यूएनओ को वाडापत्रमा जम्मा धारा भनेको 111। त्यो 111 धारा मध्येबाट जति पनि क्षेत्रीय सहयोग संगठनहरु छ, सम्पूर्ण क्षेत्रीय सहयोग संगठनको स्थापना यूएनओ को धारा 52 बमोजिम गरेको छ र जति पनि विशिष्टीकृत संस्थाहरु छ तिनीहरुको स्थापना यूएनओ को धारा 57 बमोजिम गरिएको छ भन्ने कुरा पनि मैले तपाईलाई जानकारी गराए। यसको जुन कन्सेप्ट हो, यसको जुन अवधारणा हो है, यसको अवधारणा भनेको तपाईको कुन देशले भन्दाखेरि थाइल्यान्डले ल्याएका थिए, यसरी बुझ्ने। थाइल्यान्ड। त्यसपछि It stands for Bay of Bengal Initiative, Bay of Bengal Initiative for multi-sectoral technical and economic cooperation। ओके। त्यसपछि इसको जुन स्थापना छ गाइज है, इसको स्थापित कब हुआ है? 1997 जुन 6 मा यसको के भएको त स्थापना भएको हो। र सिधा कुरा के बुझ्ने भन्दाखेरि बिमस्टेक डे जुन छ नि गाइज, बिमस्टेक डे भनेको तपाईको जुन 6 मनाइन्छ है। यसको भनेको यूएनओ को मतलब यो बिमस्टेक को वाडापत्रको धारा 35 मा गरेको छ र जम्मा धारा भनेको यसमा कति छ भन्दाखेरि धारा 36। 11 उद्देश्य र 2 सिद्धान्त पनि छ, त्यसको बारेमा पनि हामी विस्तारै कुरा गर्छौं, तर सिधा कुरालाई बुझौं। त्यसपछि यसको संस्थापक यसरी बुझौं न गाइस, यसको संस्थापक देश कतिवटा देश मिलेर यसको स्थापना गरेको छ भन्दाखेरि 20 टा दाइले सम्झिने गाइस, BIST। त्यो तपाईको बंगलादेश है, बंगलादेश, इन्डिया, श्रीलंका र थाइल्यान्ड पर्छ है। त्यसपछि यसको तपाईको जम्मा देशको संख्या, यसमा बिमस्टेकमा जम्मा देशको संख्या हाल जम्मा देश कतिवटा छ कहिले काहीँ सोध्ने छ कि। सो बिमस्टेकमा जम्मा देशको संख्या भनेको 7 वटा। त्यो 7 वटामा तपाईको 5औं देश कुन त? 5औं देश भनेको म्यानमार। कहिले त 1997 डिसेम्बर 22 मा 5औं देश म्यानमारले सदस्यता पाएका थिए र तपाईको नेपाल र भुटान एकैपटक सदस्यता पाएका। नेपाल र भुटान एकैपटक सदस्यता भनेको 2004 फेब्रुअरी 8 मा नेपाल र भुटान एकैपटक सदस्यता पाएका थिए। र सिधा कुरा के बुझ्ने भन्दाखेरि नेपाल पर्यवेक्षक राष्ट्रको रूपमा कहिलेदेखि कहिलेसम्म बसेका थिए भन्दाखेरि 1998 देखि 2004 सम्म है। नेपाल बिमस्टेकको पर्यवेक्षक राष्ट्रको रूपमा 1998 देखि 2004 सम्म बसेका थिए र औपचारिक रूपमा नेपालले 2004 फेब्रुअरी 8 मा बिमस्टेकमा सदस्यता पाएका थिए भन्ने कुरा तपाईले बुझ्ने। र बिमस्टेकलाई ब्रिज बिट्विन सार्क एन्ड आसियान भनेर पनि चिनिन्छ। सार्क एन्ड आसियान भनेर पनि चिनिन्छ। सो यसको बारेमा म तपाईलाई एक्चुअली फेरि पनि जानकारी गराए साथीहरु, ध्यान दिएर सुन्नु है। सबभन्दा पहिला बिमस्टेकको बारेमा सम्झिँदाखेरि यो भनेको एउटा के हो त? आर्थिक संगठन हो, इकोनोमीसँग सम्बन्धित संगठन हो। यसको स्थापना धारा 52 बमोजिम गरिएको छ। यसको जुन कन्सेप्ट हो, अवधारणा हो, कुन देशले ल्याएको भन्दाखेरि थाइल्यान्डले। र इट स्ट्यान्ड्स फर बे अफ बेंगल इनिसिएटिभ फर मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन। दिस इज द फुल फर्म अफ बिमस्टेक।
अनि यसको स्थापना 1997 जुन 6 र बिमस्टेक डे कहिले मनाइन्छ भन्दाखेरि जुन 6 मनाइन्छ, जसको व्यवस्था बिमस्टेकको 36 वटा धारा मध्येबाट धारा 35 मा गरेको छ भन्ने कुरा पनि बुझ्ने। यसको संस्थापक देश भनेको 4 वटा, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड। बङ्गलादेश, इन्डिया, श्रीलङ्का, थाइल्यान्ड। जम्मा देशको सङ्ख्या कति भन्दाखेरि 7 वटा। पाँचौं देश कुन त भन्दाखेरि म्यानमार 1997 डिसेम्बर 22 र नेपाल र भुटान एकैपटक सदस्यता कहिले पाए भन्दाखेरि 2004 फेब्रुअरी 8। नेपाल र भुटान एकैपटक सदस्यता कहिले पाए त 2004 फेब्रुअरी 8 मा र नेपाल बिमस्टेकको पर्यवेक्षक राष्ट्रको रूपमा कहिलेदेखि कहिलेसम्म बसे भन्दाखेरि 1998 देखि 2004 सम्म बसेका थिए भन्ने कुरा पनि तपाईले बुझ्ने साथीहरू। सो यो भनेको बेसिक कुराहरू छ, यति कुरा हामीले दिमागमा राख्नु पर्यो। त्यसपछि हेर्नुस् त, यति भइसके पछाडि अब यो बिमस्टेकको राष्ट्रहरूको बारेमा केही कुराहरू बुझ्नु पर्यो गाइज। अब यसमा के बुझ्ने भन्दाखेरि यसरी बिमस्टेकमा जुन 7 वटा देश छ त्यसमा तपाईको एरियाको आधारमा एरिया र पोप दुईटैलाई सम्झिने। एरिया र पपुलेसनको आधारमा सबभन्दा बढी मतलब एरिया बढी भएको पपुलेसन एरियामा ठुलो र पपुलेसन बढी भएको देश भनेको भारत भइहाल्यो है। कम भनेको तपाईको कुन भयो त भुटान भयो। यो दिमागमा राख्नु होला। त्यसपछि युएनओमा प्रवेश गर्ने प्रथम देश, युएनओमा प्रवेश गर्ने प्रथम देश, प्रवेश गर्ने प्रथम भनेको भारत भयो तपाईको। भारत कहिले त भन्दाखेरि 1945 अक्टोबर 30। 1945 अक्टोबर 30 मा भारत प्रवेश गरेका हुन्। अनि बङ्गलादेशले अन्तिम देश कुन त? प्रथम भनेको भारत भएपछि अन्तिम भनेको तपाईको बङ्गलादेश। बङ्गलादेश कहिले त भन्दाखेरि 1974 सेप्टेम्बर 17। सेप्टेम्बर 17। त्यसपछि यो नेपालसँग दौत्य सम्बन्ध, नेपालसँग दौत्य सम्बन्ध, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम देश है। प्रथम भनेको तपाईको भारत भयो। प्रथम भनेको भारत कहिले त 1947 जुन 13। 47 जुन 13। अन्तिम देश कुन त? अन्तिम देश भनेको भुटान कहिले त भन्दाखेरि 1983 जुन 3। अब हेर्नुस् त, यसमा तपाईको प्रति व्यक्ति आय बढी भएको देश, आय बढी भएको देश, बढी भएको देश भनेको थाइल्यान्ड। थाइल्यान्ड कम भएको देश भनेको नेपाल। कममा नेपाल सम्झिने। साक्षरता बढी भएको देश हेर्नुस् त, साक्षरता बढी भएको देश, साक्षरता बढी भएको देश भनेको तपाईको कुन भन्दाखेरि त्यो थाइल्यान्ड भयो। थाइल्यान्ड। साक्षरता कम भएको देश भनेको भुटान। HDI ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचकाङ्क बढी भएको देश भनेको त्यही थाइल्यान्ड भयो। कम भएको देश भनेको म्यानमार। कम भएको देश भनेको म्यानमार। सो यो कुरा तपाईले, यो भनेको बेसिक कुराहरू गाइज। यति कुरा तपाईले यसमा के गर्नु पर्यो भन्दाखेरि बेसिक रूपमा यी देशहरूको बारेमा तपाईले सम्झिनु पर्यो। सो एरिया र पपुलेसनको आधारमा बढी भनेको भारत भुटान भयो। युएनओमा प्रवेश गर्ने प्रथम देश भनेको भारत, अन्तिम बङ्गलादेश। दौत्य सम्बन्ध कायम गर्ने प्रथम भनेको भारत, अन्तिम भनेको भुटान। प्रति व्यक्ति आय बढी भएको देश भनेको थाइल्यान्ड, कम भएको नेपाल। साक्षरता बढी भएको देश भनेको थाइल्यान्ड, कम भएको भुटान। HDI बढी भएको देश भनेको थाइल्यान्ड, कम भएको म्यानमार। सो यो भनेको तपाईको के हो गाइज भन्दाखेरि यो बेसिक कुराहरू छ है त। त्यसपछि अर्को हेर्नुस् त, अर्को कुरा हामीले के बुझ्ने भन्दाखेरि यसको organs अफ बिमस्टेक गाइज। यो बेसिक हो, बिस्तारै जाउँ के गाइज हामी। organs अफ बिमस्टेक है त। organs अफ बिमस्टेक। यो बिमस्टेकको organमा हामीले के बुझ्ने भन्दाखेरि पहिलो भनेको तपाईको राष्ट्र तथा सरकार प्रमुखको बैठक। राष्ट्र तथा सरकार प्रमुखको बैठक। अब हेर्नु, यसको मुख्य काम भनेको शिखर सम्मेलन आयोजना गर्ने है त। शिखर सम्मेलन आयोजना। यसको विदेश मन्त्रीको बैठक, विदेश मन्त्रीको बैठक, विदेश मन्त्रीको बैठक। यो भनेको तपाईको कार्यकारी अङ्ग हो। यसको कार्यकारी अङ्ग हो यो है त। त्यसपछि अर्को भनेको तपाईको के त? सचिवालय। अर्को भनेको सचिवालय। र सचिवालय भनेको जुनसुकै सङ्गठनको के हो त? प्रशासनिक अङ्ग हो। जुनसुकै सङ्गठनको प्रशासनिक अङ्ग भनेर कसलाई चिनिन्छ भन्दाखेरि सचिवालयलाई चिनिन्छ। सचिवालय भनेको जुनसुकै सङ्गठनको के हो त? प्रशासनिक अङ्ग हो साथीहरू। अब हामीले यो यीहरूको बारेमा थोरै थोरै कुरा बुझ्नु पर्यो गाइज। ल यति लेख्नु त, organs अफ द्याट बिमस्टेकमा यति कुरा तपाईले सम्झिन सक्नु पर्यो गाइज।
ल अब हेर्नु त यसमा मेन भनेको हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि शिखर सम्मेलन है त गाइज शिखर सम्मेलन यसमा हामीले के बुझ्ने भन्दाखेरि अहिलेसम्म जम्मा कतिवटा भन्दाखेरि 6वटा अहिलेसम्म बिमस्टेकमा जम्मा कतिवटा शिखर सम्मेलन भइसकेका छन् भन्दाखेरि 6वटा भइसकेका छन्। अब यिनीहरूको बारेमा थोरै कुरा बुझौँ। सबभन्दा पहिला त हामीले डेट बुझौँ गाइज है डेट, त्यस पछाडि लोकेसन हैन कहाँ भयो त, त्यस पछाडि तपाईँको नेपालबाट सहभागिताको नाम लेख्नु पऱ्यो गाइज नेपालबाट सहभागिता ओके ल ओ माई गड नेपालबाट सहभागिता बुझ्नु पऱ्यो। शिखर सम्मेलन तपाईँको जम्मा कतिवटा भन्दाखेरि 6वटा है त। अब यसमा हामीले जसरी सबभन्दा पहिला डेट सम्झिनु पऱ्यो हैन डेट हैन त्यसपछि लोकेसनको बारेमा कुरा बुझ्नु पऱ्यो हैन त्यस पछाडि नेपालबाट सहभागिता है त नेपालबाट सहभागिता को नेपालबाट सहभागिता हुनुभयो त उहाँको बारेमा हामीले बुझ्नु पऱ्यो। सबभन्दा पहिला त के भन्दाखेरि यसरी अब 1 2 3 4 5 6 यसरी लेखिहाल्ने है त। त्यसरी डेटमा 2004 जुलाई 31 2004 जुलाई 31 यसमा तपाईँको 2008 नोभेम्बर 13 2014 मार्च 4 2014 मार्च 4 2018 अगस्त 30-31 यसमा तपाईँको 2022 मार्च 30 र 2025 अप्रिल 4 है त। यो भनेको डेट भयो है त। लोकेसन भनेको जसरी पहिलो भनेको थाइल्यान्डको ब्याङ्कक भयो थाइल्यान्डको ब्याङ्कक यो भनेको भारतको न्यू दिल्ली यो भनेको तपाईँको म्यानमारको निपिटमा भयो। यो भनेको नेपालै भइहाल्यो यो भनेको नेपाल भयो। यो भनेको तपाईँको श्रीलङ्का नै भइहाल्यो यो भनेको श्रीलङ्का नै भयो। यो भनेको पुनः थाइल्यान्ड यो भनेको पुनः थाइल्यान्ड। अब हेर्नु त यसमा के छ त नेपालबाट सहभागिताको फर्मुला हेर्नु त से प्र सु के से हैन से प्र सु के से के। अब हेर्नु सेबाट के त भन्दाखेरि शेरबहादुर देउबा प्रबाट के त प्रचण्ड सुबाट के त भन्दाखेरि सुशील कोइराला केबाट के भन्दाखेरि केपी शर्मा ओलीलाई सम्झिनु पर्यो। यो बेसिक कुराहरू छ गाइस। त्यसपछि तपाईँको सेबाट पुनः शेरबहादुर देउबा केबाट केपी शर्मा ओली। अब हेर्नु त गाइज यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि सिधा कुरा बुझ्ने है त। यो भनेको एकदम बेसिक हो गाइज। यसलाई हामीले कसरी सम्झिने भन्दाखेरि त्यसो त यो तपाईँको डेट हैन। अब डेटमा हामीले कसरी बुझिहाल्ने भन्दाखेरि अब डेट कहाँ भयो त जसरी 2004 जुलाई 31 2008 नोभेम्बर 13 14 मार्च 4 18 अगस्त 30-31 22 मार्च 30 25 अप्रिल 4 है त। लोकेसन त थाइल्यान्डको ब्याङ्कक भारतको न्यू दिल्ली म्यानमारको निपिट नेपाल भयो श्रीलङ्का थाइल्यान्ड यो भनेको लोकेसन भयो। अब यी समयमा हैन नेपालबाट सहभागिता को जनाउनु हो भन्दाखेरि से प्र सु के से के शेरबहादुर देउबा प्रचण्ड सुशील कोइराला केपी शर्मा ओली शेरबहादुर देउबा केपी शर्मा ओली यसरी गरेर तपाईँको के भन्दाखेरि कसरी बुझ्ने भन्दाखेरि यहाँबाट हामीले ठ्याक्कै के बुझ्ने भन्दाखेरि कि यी शिखर सम्मेलनहरूमा यहाँबाट अर्को धेरै क्वेसन बन्छ है गाइस। यहाँबाट तपाईँको क्वेसन भनेको धेरै बन्ने हो। अब यो अनुसार तपाईँले के गर्नु पर्यो भन्दाखेरि मिलाएर सुई बुझ्ने वातावरण सृजना गर्नु पर्यो गाइस है। सो यसरी हामीले के बुझ्ने भन्दाखेरि गाइस ल यसलाई इरेज गरौँ है त। ल त्यस पछाडि यति भइसके पछाडि हामीले के गरौँ भन्दाखेरि यो चौथो शिखर सम्मेलनमा के भयो त चौथोमा के भयो भन्दाखेरि पहिलो कुरा त के भन्दाखेरि यो 18 बुन्दे घोषणापत्र जारी भएको थियो। 18 बुन्दे घोषणापत्र जारी र मेन भनेको जुन सहयोगको क्षेत्र थियो नि गाइस सहयोगको क्षेत्र 16बाट मतलब 14बाट बढाएर 16मा काम गरेको थियो। मतलब 2वटा बढेको थियो 2वटा। त्यो कुन हो भन्दाखेरि त्यो भनेको माउन्टेन इकोनोमी र अर्को भनेको ब्लू इकोनोमी। यो 2टा भयो त सुरुमा 14वटा थियो 2टा थपेर 16वटा बनाइयो। त्यसरी बुझ्ने यसमा हैन। थोरै लेखौँ न। फिफ्थमा के भएको थियो भन्दाखेरि यसमा तपाईँको बिमस्टेकको वाडापत्र तयार भएको थियो।
बिमस्टेकको वाडापत्र, बिमस्टेकको वाडापत्र तयार, बिमस्टेकको वाडापत्र तयार भएको थियो, बिमस्टेकको झन्डा तयार भएको थियो, बिमस्टेकको झन्डा फ्ल्याग तयार भएको थियो हैन। त्यस पछाडि तपाईको अर्को कुरा के भयो भन्दाखेरि यो तपाईको यो 6th शिखर सम्मेलन हुन्छ नि, यो तपाईको थाइल्यान्डमा राख्ने घोषणा भएको थियो हैन, थाइल्यान्डमा राख्ने घोषणा भएको थियो, त्यसरी तपाईले बुझ्ने। त्यस पछाडि अर्को कुरा हामीले के बुझ्ने भन्दाखेरि यो भर्चुअल पार्टिसिपेसनबाट भएको थियो, भर्चुअल पार्टिसिपेसनबाट भएको थियो र सहयोगको क्षेत्र हेर्नु है, सहयोगको क्षेत्र तपाईको जुन 16वटा थियो, 16वटा झारेर 7मा तय गरेका थिए भन्ने कुरा तपाईले बुझ्ने यो 5औं शिखर सम्मेलनमा। त्यस पछाडि अर्को कुरा हामीले के बुझ्ने भन्दाखेरि गाइज यो 5औंको भयो, त्यसपछि 6th शिखर सम्मेलनको बारेमा थोरै कुरा गरौँ त। यो 6th शिखर सम्मेलन जुन छ है, 6th शिखर सम्मेलन लोकेसन यताउति हामीले थाहा छ हैन। यसमा के गरेको थियो भन्दाखेरि 6th शिखर सम्मेलनमा यसको तपाईको नारा कहिले काहीँ सोधिन्छ कि prosperous, resilient and open BIMSTEC, र यसले के भनेको थियो भन्दाखेरि 2030 सम्म गरिबीले के गर्ने त अन्त्य गर्ने भन्ने कुरा पनि थियो भन्ने कुरा हामीले बुझ्ने। र एउटा कुरा यसमा हामीले मेन भनेको यसको नारा दिमागमा राख्नु होला है त गाइस, यसको नारा दिमागमा राख्नु होला। अरु काम लाग्ने कुरा यहाँ छ भने त यो सहयोगको क्षेत्रको बारेमा थोरै कुरा गरौँ है त। यो बिमस्टेकको सहयोगको क्षेत्र हाल कतिवटा छ? 7वटा छ। अब कुन देशलाई कुन क्षेत्र दिएको छ त्यसको सन्दर्भमा कुरा बुझ्नु यसरी त। यसरी BIST बिस्ट हैन, म्यानमार, नेपाल, भुटान। अब यसरी टक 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 टक। अब अन्त बंगलादेशलाई के भन्दाखेरि व्यापार र लगानी, इन्डिया भनेको सुरक्षा, श्रीलङ्का भनेको विज्ञान र प्रविधि, श्रीलङ्का भनेको विज्ञान र प्रविधि, थाइल्यान्ड भनेको कनेक्टिभिटी, म्यानमार भनेको कृषि र खाद्य सुरक्षा, नेपाल भनेको जनसम्पर्क है त, भुटान भनेको तपाईको जलवायु परिवर्तन है। अब यसमा थोरै हामीले के गरौँ भन्दाखेरि थोरै कुरा बुझ्नु त गाइस। जसरी तपाईको यसलाई नर्मली एकदम हुन त यदि यो कुराहरू यादै गर्ने बेसिक हो, त्यही पनि जसरी बंगलादेश भनेको बीबाट व्यापार पनि हुन्छ, बीबाट बंगलादेश बिजनेस सम्झिने, सो व्यापार र लगानी। यो तपाईको इन्डिया भनेको सुरक्षा, नेपालले सुरक्षा दिन्छ भन्ने कुरा सम्झिने कि, सो सुरक्षा सम्झिने। श्रीलङ्कामा लङ्कामा को बस्थ्यो रावण भनेको विद्वान, विज्ञान, प्रविधि, यसो लिङ्क लगाउने विज्ञान प्रविधि। थाइल्यान्डमा मान्छेसँग धेरै पैसा भइहाल्छ भने थाइल्यान्डमा कनेक्ट हुन जान्छ नि त गाइस है, सो कनेक्टिभिटी सम्झिने। म्यान भनेको मानिस भनेको हामी भनेको नेपाली भनेको कृषि है। म्यानमार कृषि, सो नेपाल भनेको कृषि प्रधान देश, सो म्यानमार कृषि। नेपाल भनेको डेटिङको लागि पर्फेक्ट प्लेस है, डेटिङ, जनसम्पर्क। र भुटान भनेको जलवायु परिवर्तन। सो यो भनेको बिमस्टेकको सहयोगको क्षेत्रको बारेमा कुरा गर्दाखेरि गाइज यो भनेको जम्मा कतिवटा हाल भन्दाखेरि बिमस्टेक हाल सहयोगको क्षेत्र 7वटा। कुन क्षेत्र कुन देशलाई दिएको छ त्यसको सन्दर्भमा पनि हामीले कुरा यसरी बुझ्नै सक्ने वातावरण सृजना गर्नु पर्यो गाइज। सो यो भनेको यसलाई यसरी सम्झौँ है त। त्यसपछि अर्को हामीले के यसमा बुझ्ने भन्दाखेरि गाइज अब सचिवालयको बारेमा थोरै कुरा गरौँ है त। सचिवालय बुझौँ हेर्नु त। यो भनेको के हो त? प्रशासनिक अङ्ग हो। सचिवालय भनेको के हो त? प्रशासनिक अङ्ग हो है, प्रशासनिक अङ्ग हो यो सचिवालय, यसरी बुझ्ने हैन। सचिवालय तपाईको कहाँ छ भन्दाखेरि बंगलादेशको ढाका। सचिवालय कहाँ छ भन्दाखेरि बंगलादेशको ढाकामा तपाईको के छ त? सचिवालय छ है त। त्यसपछि यसमा तपाईको सचिवालयमा हैन, सचिवालय बंगलादेशको ढाकामा राख्ने निर्णय कहिले भयो भन्दाखेरि 2011 जनवरी 22। अनि सचिवालय तपाईको उद्घाटन, सचिवालय बंगलादेशमा उद्घाटन भनेको 2014 सेप्टेम्बर 13। बंगलादेशकी प्रमुख शेख हसिनाले गरेका, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना, ओ हसिना ओ नीलम परी है, शेख हसिना सम्झिने गाइस। ओके, त्यसपछि यसमा जम्मा महासचिवको संख्या
जम्मा महासचिवको सङ्ख्या अहिलेसम्म कतिजना भन्दाखेरि 4 जना भए। सो 4 जनाकै बारेमा अब नर्मल जसरी पहिलो भनेको त सुमित नाकन्दल भइहाल्यो होइन। सुमेथ नाकन्दल कुन देशको नागरिक भन्दाखेरि श्रीलङ्का, सिधा कुरा बुझ्ने है त। त्यस पछाडि तपाईँको सैदुल इस्लाम भनेको कुन देशको नागरिक भन्दाखेरि बङ्गलादेश। सैदुल इस्लाम भनेको बङ्गलादेश। त्यस पछाडि तपाईँको तेन्जिन लेकफेल कुन देशको नागरिक भन्दाखेरि भुटान। तेन्जिन लेकफेल भुटान। त्यस पछाडि यो तपाईँको डाक्टर इन्द्रमणि पाण्डे भनेको कुन देशको भन्दाखेरि भारत। ऊ तपाईँको 2024 जनवरी 4 देखि हालसम्म 2024 जेन 4 देखि हालसम्म उहाँ चाहिँ हुनुभएको हो भन्ने कुरा हामीले सम्झिने गाइस। सो गाइज है त, यो भनेको विमेस्टिकको बारेमा मैले छोटो र मिठो इन्फर्मेसन दिएँ। यसमा धेरै कुराहरू छ होइन। सो धेरै कुराहरू तपाईँले गर्नुपर्ने छ भने र धेरै कुराहरूको बारेमा तपाईँले बुझ्नुपर्ने अवस्था सिर्जना भयो भने यदि तपाईँ यदि तपाईँ जनकपुर सिनारीमा बसिराख्नु भएको छ भने एउटा इन्स्टिट्युट छ लोकसेवा गुरुकुल है, जसमा तपाईँको खरिदार सुब्बा है, ब्याङ्किङ स्याङ्किङ मतलब वाटेभर कि सरकारी जागिर सिधा गरेर बुझ्नु चाह्यो भने एक्चुअली यहाँ यो वातावरणमा तपाईँ परिवेश गर्नु पर्यो। यसको लागि तपाईँले यो जुन नम्बर यहाँ दिएको छ 9808710561 तपाईँले कन्ट्याक्ट गर्नु पर्यो। 10561 इफ तपाईँ यदि जनकपुर केटिएम भ्यालीमा हुनुहुन्छ भने one and only one है गाइज, नाइस इन्स्टिट्युट, नेसनल इन्स्टिट्युट फर कम्पिटिटिभ इक्जाम। र यसको लागि तपाईँले हाम्रो फेभरेट दाइ प्रदीप पौडेल हि इज अ म्यान विथ गोल्डन हार्ट है, प्रदीप पौडेल है, उहाँसँग तपाईँले के गर्नु पर्यो, सम्पर्क गर्ने वातावरण सृजना गर्नु पर्यो गाइज। सो यति भनेर म आजको क्लासलाई यही बिदा दिएँ। धन्यवाद।